भूमि सर, हामी भाषाको विषयमा कुराकानी गर्न आजको यो बसाइमा उपस्थित भएका छौँ। खास गरेर भाषा भनेको चाहिँ के रहेछ? धन्यवाद भूमिराज पराजुली ज्यू। आज म भूमिप्रसाद दाहाल र हामी हजुर भूमिराज पराजुली। अब हाम्रो बिचमा आज चाहिँ भाषाको बारेमा कुराकानी हुन गइरहेको छ। अब खास गरेर भाषा चाहिँ के हो भन्दाखेरि भाषाका विभिन्न परिभाषा छन्, तर भाषालाई हामीले चाहिँ सरसर्ती हेर्दाखेरि भाषा एउटा सर्वप्रथम त भाषा चाहिँ एउटा विचार विनिमयको साधन हो र एक अर्काका भावना चाहिँ आदान प्रदान गर्नका लागि सबैभन्दा सजिलो माध्यम भाषा हो। र यसरी हेर्दाखेरि भाषा एउटा पहिचान पनि हो, भाषा एउटा सभ्यता पनि हो, भाषा एउटा संस्कृति पनि हो र खास गरेर भाषाको मुख्य विषय चाहिँ मानिसको हामीले चाहिँ समुदायमा बसेर काम गर्दाखेरि चाहिँ विचार विनिमय गर्ने, ज्ञान विज्ञानलाई आदान प्रदान गर्ने र हाम्रा मनका भावनाहरू साटासाट गर्नका लागि चाहिँ प्रयोग गरिने सशक्त माध्यम भाषा हो। भाषा एउटा पहिचान हो पनि भन्नुभयो, कसरी? भाषा पहिचान कसरी भयो त भन्दाखेरि जस्तै हामी कहीँ जान्छौँ, गएको बेलामा चाहिँ कसैले नेपालीमा भाषा चाहिँ बोलिरहेको छ भनेदेखि यो नेपाली भन्ने हामी त्यसलाई पहिचान गर्छौँ, चिन्छौँ। अनि त्यसको माध्यमबाट पनि हाम्रो चाहिँ आत्मीयता बढ्दै जान्छ। अनि अब विदेशमा जाँदा, राष्ट्र अन्तर्राष्ट्रियमा जाँदाखेरि हामीले पहिले त त्यसको नागरिकता के हो अथवा कुन देशको नागरिक हो त्यसरी हामी पहिले नै चाहिँ परिचित हुँदैनौँ। तर कुनै दुईजना मान्छे बोल्दैछन् र नेपाली मातृभाषाका माध्यमले बोल्दैछन् भने यो नेपाली रहेछ भन्ने चाहिँ हामी चिन्छौँ। त्यस कारणले हाम्रो आत्मीयता पनि बढ्छ अनि उसँग कुरा गर्न पनि हामीलाई सजिलो पर्छ, उसको चाहिँ राष्ट्रियता सोधिराख्नु पनि पर्दैन। हुन त अब नेपालीले मात्रै नेपाली भाषा बोल्छ भन्ने कुरा होइन, तर एउटा सरल चिन्ने माध्यम चाहिँ त्यो भाषा पनि भएको हुनाले त्यसलाई एउटा चाहिँ पहिचानको काम पनि गर्छ त्यसले। अब यो नेपाली भाषाकै कुरा गरौँ न। नेपाली भाषाको विकासक्रम के रहेछ, यसको इतिहास चाहिँ सर? नेपाली भाषाको चाहिँ एकदम पुरानो इतिहास चाहिँ खोतल्दै जाँदाखेरि हुन त नेपाली भाषा कसरी विकसित भयो भन्ने कुरामा पनि हाम्रो चाहिँ भाषा वैज्ञानिकहरूको, विद्वानहरूको एकमत छैन। तर पनि अब सबैले मानेको, प्रायः धेरैले मानेको जुन मत छ त्यसैलाई नै हामीले अनुसरण गर्छौँ। र त्यसरी हेर्दाखेरि चाहिँ पहिली चाहिँ यसको वैदिक संस्कृत भाषा भयो, वैदिक संस्कृतदेखि पछाडि लौकिक संस्कृत भयो, वेदमा प्रयोग गरिएको भाषा वैदिक संस्कृत भाषा, अनि रामायण महाभारतमा प्रयोग गरिएको भाषा लौकिक संस्कृत भाषा, अनि पुराण आदि पनि त्यही लौकिक संस्कृत भाषामा चाहिँ रचना भएका छन् र विभिन्न अन्य चाहिँ शास्त्रीय ग्रन्थहरू र महाकाव्यहरू पनि त्यसमा चाहिँ रचना भएका छन्। र त्यो लौकिक संस्कृत भाषा कालान्तरमा संस्कृतबाट प्राकृत, प्राकृतबाट अपभ्रंश, संस्कृत भाषाबाट चाहिँ केही विकसित हुने क्रममा चाहिँ प्राकृत भाषा विकास भयो। अनि प्राकृत भाषाबाट पनि अन्य चाहिँ जनसङ्ख्याको बढ्दो दर अनि मान्छेको विभिन्न बसाइसराई, मान्छे चाहिँ विभिन्न क्षेत्रमा जाने क्षेत्र विस्तार आदिका कारणले त्यो भाषा विकसित हुँदै हुँदै जाँदाखेरि त्यसबाट चाहिँ विभिन्न अपभ्रंशहरू पनि भए। अपभ्रंश भनेको प्राकृत भाषा विकसित हुने क्रममा भएका भाषाहरू हुन्। र त्यसै क्रममा नेपाली भाषा पनि तिनै अपभ्रंशबाट नेपाली भाषा विकसित भयो भन्ने चाहिँ यसको मान्यता रहेको छ। र अहिलेसम्म प्राप्त हाम्रो चाहिँ पुरानो हाम्रो अभिलेख हेर्दाखेरि चाहिँ 1038 को अभिलेख, जसमा चाहिँ हाम्रा आली अटाली अटल करी अक्रिया छु भन्ने चाहिँ त्यो अभिलेखमा छ। आली अटाली भनेको सिमाना रहेछ, हामी पनि छिमेकमा आली लाउँछौँ नि त सिमाना लाएर। हाम्रा आली अटाली अटल करी अक्रिया छौँ, हामीले हाम्रा साँझ सिमानालाई अटल गरी दिगो गरिराखेका छौँ भन्ने खालको चाहिँ जुन त्यो भाषा हो त्यो 1038 मा भेटिएको भनेर चाहिँ अहिले त्यसलाई प्रमाणित गरिएको छ। र अहिलेसम्म भेट्दाखेरि हाम्रो नेपाली भाषाको आदि रूप चाहिँ त्यही 1038 को अभिलेखलाई हामी मान्न सक्छौँ। नेपाली भाषा चाहिँ अन्य आर्य भाषा
भन्दा छिटो विकसित भएको हो कि अलि ढिलो हो? यसलाई चाहिँ के छ भने प्राकृत भाषा विभिन्न क्षेत्रमा विकसित हुँदै जाने क्रममा अब त्यसमा चाहिँ मागधी, अर्धमागधी, पैसाची आदि विभिन्न प्राकृतहरू विकास भएका छन् र त्यसको हाराहारीमा सँगसँगै विकसित भएको भन्ने यसको चाहिँ मान्यता रहेको छ। जस्तै कि संस्कृतमा गौ भयो, अनि नेपालीमा गाई भयो, हिन्दीमा गाय भयो, हैन? अब यसरी यो विकासको मात्रा हेर्दा गौ गाई गाय, हैन? धर्म धम्म धाम प्राकृत उसमा चाहिँ अब यतापट्टि पालीमा आउँदा धम्म भयो, धम्म पद भयो। त्यहाँ धम्मको अर्थ धर्म हो, धर्मबाट धम्म भयो, धम्मबाट नेपालीमा आइसक्दा धाम भयो। यसरी हेर्दाखेरि चाहिँ अन्य चाहिँ जुन भारतीय भाषाहरू जसरी विकसित भए त्यसको हाराहारीमै नै नेपाली भाषा विकसित भएको देखिन्छ। नेपाली भाषाको प्रयोग देशव्यापी रूपमा प्रतिशतको हिसाबमा हेर्दा निकै ठुलो देखिएला, तर अझै पनि केही समुदाय, केही भूगोल, केही क्षेत्रमा हेर्ने हो भने अहिले हामीले तपाईँ र म बीच बोलिरहेको यो संवादमा प्रयोग भएको भाषा जुन भाषा हो नेपाली भाषा भनेर हामी भन्छौँ, यो भाषा नबुझ्ने समुदाय पनि यही नेपालभित्र छ नि अझै? छ। अलिकति कस्तो छ भनेदेखि चाहिँ एउटा मातृभाषाको क्षेत्र ठुलो भएको समुदायभित्र, जस्तै गर्दाखेरि हाम्रो यो मैथिल समुदाय अहिले हेर्दाखेरि मातृभाषाको अलिक ठुलो समुदाय, ठुलो क्षेत्र भएको समुदाय देखिन्छ। नेपाली भाषादेखि चाहिँ दोस्रो ठुलो भाषाको रूपमा मैथिली भाषा बोल्ने मैथिल समुदाय छ। मैथिल समुदायका आधुनिक युवा युवतीहरूले चाहिँ मलाई लाग्छ प्राय उहाँहरूले नेपाली भाषा बुझ्नुहुन्छ, तर चाहिँ भित्र बस्ने अब अलिक भनौँ न चाहिँ यो नेपाली भाषाको चाहिँ सम्पर्कमा आउन नसकेको समुदाय ले चाहिँ अहिले पनि उहाँले बुझ्न सक्नुहुन्छ, तर उत्तर गर्ने क्रममा चाहिँ केही नसकेको अवस्था पनि देखिन्छ। हामी त्यो कसरी पनि देख्छौँ भनेदेखि अब विभिन्न चाहिँ घटनाहरू हुँदाखेरि पत्रकारहरूले गएर स्पोर्टमा चाहिँ त्यहाँ इन्टरभ्यू पनि लिइराख्नु भएको हुन्छ, अनि त्यो इन्टरभ्यू सोध्ने पत्रकारले नेपालीमा सोध्नुहुन्छ र त उत्तर दिने चाहिँ त्यहाँको स्थानीय बासिन्दाले चाहिँ नेपालीमा उत्तर दिन नसकिरहेको अवस्था, अप्ठ्यारो भइरहेको अवस्था, कहिलेकाहीँ दोभाषै प्रयोग गर्नुपर्ने अवस्था, अथवा चाहिँ त्यसरी पत्रकारले आफैले उहाँको भाषा चाहिँ बुझेर उहाँले यसो भन्दै हुनुहुन्छ भनेर चाहिँ उहाँको भाषालाई पनि आफैले व्याख्या गर्दै चाहिँ त्यो चाहिँ सञ्चार त्यो चाहिँ त्यस्तो पनि देखिन्छ, गरिरहेको अवस्था पनि देखिन्छ। त्यसले चाहिँ के देखिन्छ भने अहिले यतिखेरको पनि के समयमा पनि केही मानिसहरू, केही अन्य मातृभाषा बोल्ने मानिसहरूमध्ये केही मानिसहरूले चाहिँ नेपाली भाषा अझै पनि स्पष्टसँग बोल्न र चाहिँ बुझ्न चाहिँ उहाँहरूले सक्नुहुन्छ धेरै नै, तर उत्तर दिन चाहिँ नसकिरहेको अवस्था अहिले पनि छ। यो नेपाली भाषा अहिले नेपालमा सङ्घीयता आइसकेपछि, यसको कानुन भइसकेपछि नेपाली भाषा हजुर थप प्रवर्धनको काम भइरहेको छ कि यसमा आक्रमणको काम भइरहेको छ कि तपाईहरू भाषाको क्षेत्रमा काम गरिरहनु भएको विभिन्न शब्दहरू खोजी गरेर नेपाली शब्दकोशमा शब्द थप्ने कामहरू पनि गरिरहनुहुन्छ हैन? के भइरहेको छ नेपाली भाषा अहिले? यो के छ त भन्दाखेरि यो सङ्घीय शासन नेपालमा लागू भयो। अब सङ्घीय शासन लागू भइसकेपछि अब केही मानिसहरूले चाहिँ यो नेपाली भाषा यो एक थरीका फलानाहरूको मात्रै भाषा हो, अब यसले चाहिँ हाम्रो मातृभाषामाथि चाहिँ आक्रमण गर्यो, हाम्रो मातृभाषालाई चाहिँ विकास गर्न चाहिँ दिएन, अब यसको छायामा चाहिँ हाम्रो मातृभाषा पर्यो भन्ने केही त्यस्ता आवाजहरू पनि आएका छन्। अब यसमा चाहिँ के छ त भन्दाखेरि ती मातृभाषाहरू बोल्ने मानिसहरूले आफ्नो मातृभाषालाई जुन रूपमा चाहिँ विकसित गराएर ल्याउन सक्नु पर्थ्यो, अब जुन रूपमा चाहिँ त्यसमा चाहिँ साहित्यहरू सिर्जना गर्नुपर्ने, प्रकाशनहरू गर्नुपर्ने हैन, यो भाषालाई चाहिँ विकसित गर्नका लागि पनि धेरै कामहरू गर्नुपर्छ नि त। आफ्नो साहित्य हुनु पर्यो, आफ्नो सिर्जना हुनु पर्यो, त्यसमा चाहिँ प्रकाशन हुनु पर्यो, पुस्तकहरू हुनु पर्यो, अनि पुस्तकहरू भइसकेपछि बल्ल अनि त्यो भाषालाई चाहिँ स्कुलमा लागू गर्न सकिन्छ।
यस्ता चाहिँ केही टेक्निकल समस्याहरू छन् र त्यो क्षेत्रबाट आफ्नै मातृभाषा बोल्ने मानिसहरूले पनि त्यसरी चाहिँ गर्नुपर्ने धेरै कामहरू छन्। ती काम पनि अहिले चाहिँ धेरै मात्रामा भइरहेका छैनन्, तर अलिअलि सुरुवात भएको छ। त्यो होइन, त्यो प्रहार चाहिँ यहाँको मातृभाषाले नेपाली भाषालाई प्रहार गरिरहेको छ कि नेपाली भाषाले यहाँ रहेको स्थानीय मातृभाषालाई प्रहार गरिरहेको कि यसलाई प्रहार मान्ने कि अथवा यो दुवै आवश्यक हो, दुवैलाई समयअनुसार ठाउँअनुसार परिस्थितिअनुसार प्रयोगमा ल्याउनुपर्छ गर्नुपर्छ भन्ने हो कि यसलाई के मान्ने? होइन, यो यस्तो हो। अब यसलाई चाहिँ प्रहार भन्ने कुरा चाहिँ के छ भने नि, प्रहार भन्ने शब्द चाहिँ प्रयोग नगर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनभने एउटा भाषाले अर्को भाषालाई त्यो प्रहार गर्दैन। किनभने यसलाई चाहिँ हामीले दुईटैलाई परिपूरकको रूपमा विकास गरेर लानुपर्छ। जस्तै एउटा घरमा पशुपालन गर्ने मान्छेले बाख्रा पनि पाल्छ, भेडा पनि पाल्न सक्छ, गाई पनि पाल्न सक्छ, भैँसी पनि पाल्न सक्छ, सबै थोक पाल्न सक्छ। त्यसले आफ्नो एउटा ट्र्याकमा राखेको हुन्छ क्या। गाईको थलो बेग्लै बनाएको हुन्छ, बाख्राको खोर बेग्लै बनाएको हुन्छ, अनि भैँसीको थलो पनि बेग्लै बनाएको हुन्छ र ती सबै पशुहरू त्यो घरमा राम्ररी विकसित भएर गइरहेका हुन्छन्। अब यसलाई पनि के हो त भन्दा, अब नेपालको चाहिँ यो बहुभाषिक समाज भएको हुनाले यसमा चाहिँ बहुत अप्ठ्यारो परिस्थिति छ। मातृभाषाहरू छन्, तर के हुन्छ भन्दाखेरि एउटा मातृभाषा बोल्ने समुदायको मान्छेले अर्को मातृभाषा बोल्ने समुदायको चाहिँ अथवा कन्यासँग भनौँ न, पुरुषले चाहिँ कन्यासँग विवाह गर्यो भने अब उसले उसको मातृभाषा बुझ्दैन, उसले उसको मातृभाषा बुझ्दैन। अनि त्यसो भइसकेपछि चाहिँ अब बोल्नु त पर्यो, विचार आदान प्रदान त गर्नुपर्ने भयो। विचार आदान प्रदान गर्नुपर्ने अवस्थामा चाहिँ त्यतिखेर यो बहुभाषिक समाजमा एउटा सम्पर्कको भाषा रहनु अत्यन्तै आवश्यक छ। भनेपछि अहिले हामीले बोलिरहेको यो भाषा सम्पर्कको भाषा हो। यो भाषा के हो त भन्दा यो धेरै मान्छेहरूको मातृभाषा पनि हो। नेपालको जनसङ्ख्याको प्रतिशतको हिसाबले हेर्दाखेरि पनि बुवा आमाले र आफ्नो समुदायले नेपाली मातृभाषा नै बोल्ने समुदायका बिचमा जन्मिएको नानीको लागि, बच्चाको लागि चाहिँ यो मातृभाषा पनि हो, यो सम्पर्कको भाषा पनि हो, यो पठन पाठनको भाषा पनि हो, यो चाहिँ विभिन्न कार्यालय अड्डा अदालतको भाषा पनि हो। यो नेपाली भाषा सिक्ने बोल्ने सँगसँगै अन्य विभिन्न देशका भाषाहरू पनि उत्तिकै मात्रामा सिक्न आवश्यक छ। अहिले के छ त भन्दाखेरि नेपाली भाषा सँगसँगै यस्तो के देखिन्छ भने जम्मा 3वटा भाषा एउटा बालकले एकैचोटि चाहिँ सिक्न सक्ने अवस्था देखिन्छ। जस्तै कि घरमा मातृभाषा, समुदायमा सम्पर्कको भाषा, स्कुलमा त्यहाँको पठन पाठनको भाषा। एउटा 10 वर्षको अथवा भनौँ न चाहिँ 5-6 क्लासको नानीले यो 3टा भाषा चाहिँ उसले एकैचोटि सिक्न सक्ने अवस्था रहन्छ। जस्तै कि हामीले चाहिँ समुदायमा मातृभाषा बोलिरहेको चाहिँ त्यो बालकले त्यसले मातृभाषा पनि जानेको हुन्छ, घरमा बुबा आमाले चाहिँ बोलेको नाताले, घरमा चाहिँ अग्रज आफ्ना चाहिँ हजुरबा हजुरआमाले बोलेको नाताले, अनि सम्पर्कको भाषा नेपाली भाषा पनि उसले बोल्न सक्छ। र चाहिँ स्कुलमा उसको पठन पाठनको भाषा चाहिँ अङ्ग्रेजी भाषा छ, अङ्ग्रेजी मिडियम छ भनेदेखि लगभग चाहिँ 6 क्लाससम्म पुग्दाखेरि कम्तीमा उसले चाहिँ केही न केही कन्भर्सेसन गर्न सक्ने हुन्छ ऊ। त्यसकारणले मान्छेको सिक्ने क्षमता चाहिँ असीमित हुन्छ। र त्यसरी धेरै भाषा सिकियो भने त्यो जुन भाषा सिकिन्छ त्यो एउटा भाषा सिक्नु भनेको धेरै ठुलो ज्ञान गर्नु हो फेरि। र त्यसले के गर्नुपर्छ त भन्दाखेरि हाम्रो व्यवहारलाई पनि नबिगारिकन, ओझेलमा परेका भाषालाई पनि चाहिँ त्यो उचाल्ने गरिकन त्यो सबै भाषा एकैचोटि सिक्नका लागि चाहिँ मातृभाषा घरमा बोल्ने मान्छेहरूले आफ्ना बच्चा बच्चीलाई चाहिँ मातृभाषा बोल्न सिकाउनुपर्छ। नभए त्यो बच्चा बच्चीले के गर्छ भने सम्पर्कको भाषा बोल्छ अथवा स्कुलको भाषा उसले बोल्छ, आफूलाई पठन पाठनको भाषा उसले बोल्छ। अनि त्यसो भएको हुनाले मातृभाषा जोगाउनका लागि चाहिँ यो समुदाय अत्यन्तै चनाखो हुनुपर्ने अवस्था मैले देखाएको छु। ओके, अब अघि तपाईँले प्रहार चाहिँ प्रयोग गर्न हुँदैन भाषाको क्षेत्रमा भन्नुभयो होइन? तर कतिपय तपाईँहरू जस्तै विज्ञ भाषाका विज्ञहरू के भन्नुहुन्छ भने
विभिन्न आयातित भाषाहरूले चाहिँ हाम्रो नेपालको नेपाली भाषामाथि प्रहार गरिरहेका छन्। सामान्य बोलीचालीको भाषामा पनि आयातित भाषा प्रयोग गरिदिने, अङ्ग्रेजी, हिन्दी, उर्दू लगायतका कतिपय शब्द वाक्य प्रयोग गरेर पनि हाम्रो भाषामा शब्द हुँदाहुँदै पनि ती आयातित भाषाहरूका शब्द र वाक्य प्रयोग गरिएका कारणले गर्दाखेरि हाम्रो भाषामा चाहिँ प्रहार भइरहेको छ भन्नुहुन्छ, हो त्यस्तो भएको छ? अब यसको चाहिँ के हो भने नि, यसको इतिहास हेर्दा चाहिँ के देखिन्छ भने, हजुरले पनि सुन्नुभएको होला, यो झर्रोवादी आन्दोलन भनेको छ नि। झर्रोवादी आन्दोलन लगभग 2012 सालतिर चलेको आन्दोलन हो। झर्रोवादी आन्दोलनको एउटा चाहिँ जिउँदो प्रतिमूर्ति हाम्रो चुडामणि रेग्मी सर अझै पनि हुनुहुन्छ। त्यतिखेर जतिखेर झर्रोवादी आन्दोलन चलाउनु पर्ने भयो, नेपाली भाषामा झर्रोवादी आन्दोलन चलाउनु पर्ने किन भयो त भन्दा अहिले यहाँले भनेकै त्यो पृष्ठभूमिबाट, त्यो अवस्थाबाट नेपाली भाषालाई जोगाउनका लागि भरिसक्की नेपाली भाषामा भएका शब्दहरू आफ्नै मातृभाषाका शब्दहरू प्रयोग गर्ने। त्यतिखेर के थियो त भन्दा कोही चाहिँ संस्कृतनिष्ठ भाषा प्रयोग गर्थे, कोही चाहिँ अङ्ग्रेजीनिष्ठ भाषा प्रयोग गर्थे। अनि उहाँहरूले त्यो झर्रोवादी आन्दोलन चलाउने हाम्रा अग्रजहरूले चाहिँ के ठान्नुभयो त भन्दा यो संस्कृतनिष्ठ भाषा प्रयोग गरेर पनि नेपाली भाषा चाहिँ एकदम झर्रो भाषाको रूपमा यसलाई विकसित गरेर लान सकिँदैन, अङ्ग्रेजीनिष्ठ अथवा अङ्ग्रेजीका धेरै शब्दहरू प्रयोग गरेर पनि नेपाली भाषा त्यसरी लान सकिँदैन। त्यसकारणले त्यतिखेर त्यो संस्कृतको प्रभावबाट र पनि नेपाली भाषाको अङ्ग्रेजी भाषाको प्रभावबाट पनि जोगाएर सकेसम्म भएसम्म आफ्नै मातृभाषाका शब्दहरू प्रयोग गरेर चाहिँ त्यसलाई निखरा भाषा बनाउँदै त्यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने सन्दर्भमा त्यो झर्रोवादी आन्दोलन सुरु भएको हो। र त्यो झर्रोवादी आन्दोलनको आवश्यकता अझ पनि छ, अघि यहाँले राख्नुभएको प्रश्न। अनि त्यहाँ चाहिँ के छ त भन्दा यो भाषाले प्रयोग गरेको भन्दाखेरि पनि साँच्चै भन्नुपर्दाखेरि चाहिँ हामी समुदायले भाषा बिगारे हो। किनभने त्यो भाषा आफै आउँदैन नि, भाषा त अमूर्त वस्तु हो, हामीले बोकेर ल्यायौँ, चलायौँ, प्रयोग गऱ्यौँ भने बल्ल ती शब्दहरू आउने हुन्। अब त्यो चाहिँ हामीले चलाएका हुन्। र अहिले अब त्यसलाई चाहिँ हेर्दाखेरि चाहिँ के देखिन्छ भने अब अहिले नेपालीहरू चाहिँ धेरै देशमा पुगिसकेको, विशेष गरेर चाहिँ पढे लेखेका मान्छेहरू चाहिँ अहिले युरोप अमेरिकातिर पनि धेरै गइसकेका र कामको सिलसिलामा चाहिँ अब यता खाडीका राष्ट्रहरूमा, अरबियन राष्ट्रहरूमा पनि मान्छेहरू चाहिँ धेरै गइसकेको, गएर चाहिँ त्यहाँ चाहिँ लगभग चाहिँ एउटा जीवन नै जस्तो भनौँ न 15, 20, 25 वर्ष चाहिँ बसेर चाहिँ फर्किएर आइरहेको अवस्थामा त्यसरी नेपाली मातृभाषादेखि बाहेकका अन्य शब्दहरू पनि नेपालीमा आउन चाहिँ थालेका छन्, तर त्यसलाई चाहिँ प्रयोगको दृष्टिकोणले चाहिँ हेर्दाखेरि त्यसलाई हामीले दुई तरिकाले हेर्नुपर्ने हुन्छ। भनेपछि वैदेशिक रोजगारले पनि नेपालको भाषामा प्रभाव पारिरहेको छ। किनभने त्यो वैदेशिक रोजगारीमा गइरहेका मान्छेहरूले दिनै टेलिफोन सम्पर्क गर्छन् घरमा, अनि चाहिँ त्यो वैदेशिक रोजगारमा गएको मान्छेहरूले चाहिँ उताका टर्महरू केही भन्छ, अनि त्यो भनेको के हो भनेर यताबाट सोध्छन्, अनि सोध्दै उनीहरूको परिवारभित्र त्यो अन्डरस्ट्यान्डिङ हुन्छ। तर तपाईँ हामीले चाहिँ त्यो टर्म प्रयोग नगर्ने मान्छेहरूका लागि चाहिँ त्यो चाहिँ के हो भन्ने हुन्छ क्या, त्यो चाहिँ हामीलाई चाहिँ अनौठो जस्तो लाग्छ। तर बारम्बार चाहिँ त्यो परिवारले उसले चाहिँ त्यो शब्द प्रयोग गर्यो, अनि त्यो के हो भनेर एक दुईचोटि यता बुझिएन, फेरि सोधेपछि उसले यस्तो हो भनेर एन्सर गरिदियो भनेदेखि चाहिँ त्यो भाषा त्यो परिवारभित्र चाहिँ फ्यामिलियर भइसक्यो हुन्छ, फेरि त्यसरी फ्यामिलियर भइसक्यो हुन्छ। अनि त्यसले हेर्दाखेरि त्यसलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अब भाषा विकसित हुनका लागि त हामीले हाम्रो भाषाका स्रोतहरू, शब्द स्रोतै हेर्दाखेरि तत्सम छ, तत्समभित्र चाहिँ अब मौलिक छ, मौलिकभित्र तत्सम र तद्भव छन् होइन। मौलिक स्रोत भनिन्छ सबभन्दा पहिले हाम्रो भाषाको स्रोतको शब्द स्रोत हेर्दाखेरि मौलिकभित्र तत्सम र तद्भव छन्, अनि नेपालीका आफ्नै झर्रा शब्दहरू पनि छन्। अनि आगन्तुकभित्र चाहिँ अब नेपालभित्रकै नेपाली मातृभाषादेखि बाहेक अन्य भाषाबाट नेपालीमा आएका शब्दहरू अनि नेपालदेखि बाहिरबाट आएका शब्दहरू पनि नेपाली भाषाले आफ्नो शब्द भण्डारमा पचाउँदै चाहिँ लिएर गएको छ। र यसरी बाहिरबाट आएका शब्दहरूलाई हाम्रो भाषाको स्ट्रक्चरै बिग्रिने गरी प्रयोग गर्नु चाहिँ त्यो हाम्रो भाषामाथि चाहिँ एक प्रकारको हामीले निम्ति आएको अतिक्रमण भन्छु म। त्यो भाषाले
ल्याएको अतिक्रमण भन्दिनँ, त्यो हामीले नै निम्त्याएको अतिक्रमण हो। र त्यसबाट रोक्नका लागि चाहिँ शब्दहरूलाई छनौट गर्दै गर्दै छान्दै हामीले चाहिँ नेपाली मातृभाषामा ती शब्दहरूलाई पचाउँदै लिएर आउन थालियो भने चाहिँ त्यो फेरि चाहिँ सुहाउँदिलो देखिन्छ। किनभने अहिले हामी सर्टलाई सर्ट भन्छौँ, पेन्टलाई पेन्ट भन्छौँ, कोटलाई कोट भन्छौँ, रेडियोलाई रेडियो भन्छौँ, टेलिभिजनलाई टेलिभिजन भन्छौँ। अब दूरदर्शन भन्नतिर जाँदैनौँ, अब जाँदैनौँ नि। अनि अब दूरश्रवणतिर हामी जाँदैनौँ, रेडियो भन्छौँ, टेलिभिजन भन्छौँ। ती भाषाहरू चाहिँ ती शब्दहरू चाहिँ हाम्रो नेपाली भाषामा नेपाली भाषा जत्तिकै नेपाली भाषाका आफ्नै शब्द जत्तिकै चाहिँ एकदमै चाहिँ पारिवारिक भइसके, फेमिलियर भइसके हो। यसरी बिस्तारै बिस्तारै गरेर ती शब्दहरूलाई पचाउँदै लिएर आउने चाहिँ भाषाको आफ्नो नेचरै हुन्छ। तर जानी अब म चाहिँ गतिलो छु अथवा म चाहिँ धेरै जान्ने हुँ भन्ने चाहिँ अहम पालेर, दम्म पालेर भाषाको एकदमै त्यो भाषाको संरचना नै बिग्रिने गरी चाहिँ शब्दहरू प्रयोग गर्नु हुँदैन र त्यसबाट चाहिँ रोक्नुपर्छ। अब समग्रमा अहिलेको पुस्ता हाम्रो नेपाली भाषालाई संरक्षण गर्नका लागि र प्रवर्धन गर्नका लागि कसरी लाग्न पर्छ, तपाईँ के भन्नुहुन्छ? अब अहिलेको पुस्ता चाहिँ म के देख्छु भने विशेष गरेर यो श्रव्य, दृश्य र सञ्चार माध्यम अनि आफ्नो स्कुलको पाठ्यक्रमको माध्यमबाट अहिलेको पुस्ता प्रभावित छ। अब घरमा त उसले आफ्नो मातृभाषा बोल्छ नै, त्यो मातृभाषा त्यसलाई समृद्ध बनाउने, अब त्यसलाई चाहिँ प्रयोगमा अझ चाहिँ निखारपन ल्याउने अथवा चाहिँ आफ्ना शब्दहरूलाई, आफ्नो लवाजलाई अलिक चाहिँ विकृत बनाउँदै लैजाने भन्ने कुरा चाहिँ उसको चाहिँ यो जुन इन्भाइरोमेन्टमा बाँच्छ नि, जस्तो साथीहरूको बोलीवचन, स्कुलमा पाउने शिक्षा अनि उसले चाहिँ प्रयोग गर्ने श्रव्य दृश्यका सामग्रीहरू, त्यसबाट चाहिँ ऊ धेरै प्रभावित हुन्छ। किनभने मैले यसो हेर्छु नानीहरूलाई, हाम्रै गाउँघरका नानीहरू पनि बाबुआमा हिन्दी भाषा जान्दैनन्, मातृभाषा नेपाली भाषा प्रयोग गर्छन्, स्कुलको भाषा चाहिँ इङ्ग्लिसको छ, इङ्ग्लिस भाषा स्कुलमा पढाइ हुन्छ। तर ती नानीहरूले रामायण पनि मजाले बुझ्छन्, हिन्दीको महाभारत पनि मजाले बुझ्छन्। अनि कतिपय चाहिँ त्यो हेर्दै ती बच्चाहरू हिन्दीको डायलेक्ट चाहिँ बोलिराखेको पनि म अहिले पाउँछु। त्यसकारणले मैले आफै के चाहिँ अनुभव गरेँ भनेदेखि यो श्रव्य दृश्यको सामग्रीबाट, रेडियो टिभीबाट र उनीहरूले चलाउने चाहिँ अहिले त नेट आएको छ नि त, अब नेटले त चाहिँ सारा संसारको भाषा देखाइदिन्छ। त्यसको माध्यमबाट चाहिँ नानीहरू अत्यन्तै चाहिँ प्रभावित हुँदा रहेछन् र त्यसले पनि उनीहरूले धेरै कुरा सिक्छन्, भाषा प्रयोग गर्ने लवाज सिक्छन्, तरिका सिक्छन्। तर नेपाली भाषा संरक्षण गर्ने तरिका, विधि, यसलाई चाहिँ अघि तपाईँले भनेको जस्तो नेपाली भाषाको वाक्य नै अलिकति नमिल्ने असौधिलो तरिकाबाट प्रयोग गर्न खोज्ने जान्ने भएँ। म अर्को भाषा अङ्ग्रेजी भाषा जान्ने भएको छु, अङ्ग्रेजी भाषा जान्ने भएपछि नेपाली भाषा कम बोलेर अङ्ग्रेजी भाषा अलिक बढी बोलौँ न भन्ने तरिकाबाट अहिलेका पुस्ताका केही वर्गहरू पनि त्यसरी लाग्न खोजिरहेको पनि देखिन्छ। त्यसले हाम्रो भाषाप्रति नकारात्मक प्रभाव पार्छ कि पार्दैन? निश्चय पनि त्यो एउटा देखिएको छ। हजुरले भन्नुभएको जुन प्रश्न हो त्यो देखिएको छ र अब त्यसलाई रोक्नका लागि सबभन्दा ठुलो चेतना हो, सबभन्दा ठुलो चेतना हो। चेतना चाहिँ हाम्रो अभिभावकले नै हाम्रो नानीहरूमा विकास गर्नुपर्छ। अहिले चाहिँ प्राय गरेर यो लिङ्ग वचनको चाहिँ अनुशासन भाषामा हराइसकेको म देख्छु। मेरो आमा भन्छन्, भन्नुपर्ने मेरी आमा, हैन? अब बुबा घरमा आउनुभयो भन्नु पर्नेमा अब बुबा घरमा आउनुभयो भन्नुपर्नेमा त्यो आउनुभयो भन्ने चाहिँ जुन चाहिँ आदर छ त्यो आदरलाई अलिकति चाहिँ बिगारेर बोलिराखेको आयो हैन? त्यो चाहिँ के देखिन्छ भन्दाखेरि त्यो बिग्रिनका लागि चाहिँ अब त्यो दुई तीनवटा त्यसको चाहिँ उ छ, त्यसका चाहिँ कारणहरू छन्। एउटा चाहिँ अब अर्को मातृभाषामा जुन चाहिँ त्यो उसको चाहिँ लेभल छ नि, यो आदरको लेभल
त्यो आदरको लेभल चाहिँ नेपाली भाषामा त अब त तिमी तपाईँ हजुर आदरका लेभलहरू छन् नि त अङ्ग्रेजीमा यु एउटा राख्दा सकिएको होइन त त्यो अब लवाजले चाहिँ त भने हो कि तिमी भने हो कि तपाईँ हो भने हो कि अब त्योभन्दा अझै रेस्पेक्टेड पर्सनका लागि चाहिँ भने हो कि भन्ने कुरा त त्यो चाहिँ भाषाको लवाजले बुझ्नुपर्ने हो अनि त्यसरी अन्य मातृभाषामा पनि नेपाली भाषामा जस्तो चाहिँ आदरका चाहिँ जुन चाहिँ तहहरू छन् नि ती आदरका तहहरू चाहिँ नेपाली भाषामा जति छन् त तिमी तपाईँ हजुर जस्ता यो आदरका तहहरू हुँदा रहेनछन् अनि एउटा मात्रै शब्द प्रयोग गर्ने तर त्यो लवाजले बुझ्नुपर्ने आदरको कुन तह भन्ने कुरा यसरी बुझौँ न नेपाली भाषा के अन्य भाषाहरूको तुलनामा अलि धेरै शब्द भण्डार भएको भाषा हो अथवा अझै नेपाली भाषामा आवश्यक पर्ने शब्दहरू कम छन् होइन अब आवश्यकता अनुसार शब्दहरू थपिँदै जान्छन् तर अब तत्काल हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा जस्तै नेपाली भाषामा दाजु र भाइ अलग शब्द छन् हिन्दीमा भाइ मात्रै भन्छ है नेपाली भाषामा दिदी र बहिनी अलग शब्द छन् हिन्दीमा बहिनी मात्रै भनिन्छ मेरो बहिनी भन्छ अनि दिदी कि बहिनी भन्दाखेरि छोटी बहिनी अथवा बडी बहिनी भन्नुपर्ने भयो उसले अब हाम्रोमा दिदी पनि छ जेठी पनि छ माइली पनि छ साइली पनि छ काइली पनि छ कान्छी पनि छ अब नेपाली भाषामा गाईका लागि अलग क्रिया छ अब गोरुका लागि अलग क्रिया छ नि गाई के अरे गाईका लागि गाई भनेर चाहिँ अलग शब्द छ अब गोरु अलग शब्द छ अब अनि त्यसरी त्यो वचनमा पनि नेपाली भाषामा अलिकति चाहिँ फरक छ हिन्दी भाषातिर चाहिँ अलग फरक छ वहाँ पनि अब गाईलाई गाई भन्छ गोरुलाई बैल भन्छ होइन अनि त्यसरी हेर्दाखेरि ती अरू भाषामा जस्तै हामीले चलन चल्तीको प्रचलनको शब्दहरू हेर्दाखेरि नेपाली भाषालाई चाहिँ धेरै शब्द भएकै जस्तो हामी देख्छौँ प्रचलनमा नेपाली भाषामा कम्ती शब्द छैनन् तर भएका शब्दहरू पनि जति छन् ती पूर्ण रूपमा व्यावहारिक प्रयोगमा आउन नसक्नु चाहिँ भएका शब्द चाहिँ हामीहरू पूर्ण रूपमा व्यवहारमा आइरहेका छैनन् किन अब त्यो अहिले हामीले जानेका शब्दहरू हामीले नि जानेका शब्दहरू अहिले हामीले हाम्रा छोराछोरीहरूले जान्दैनन् हाम्रो पुस्ताले जुन शब्दहरू जान्यौँ होइन त्यसले अर्गेलो गर्यो त्यसले अघरचेही गर्यो त्यसले के अरे खुच्चे थाप्छ नि यस्ता शब्दहरू अब हाम्रा छोराछोरीहरू चाहिँ बुझ्दैनन् किन त भन्दा ती शब्दहरू जुन समुदायमा एकदम चाहिँ ग्रामीण क्षेत्रमा जसरी प्रयोग हुन्थे अब ती क्षेत्रमा त अझै पनि छन् तर अब विकसित अवस्थामा मान्छे चाहिँ सहरतिर चाहिँ प्रवेश गर्दै गरिरहेको अवस्थामा ती शब्दहरू प्रयोग गर्ने सन्दर्भ नै आउँदैन अब सन्दर्भ नआइसकेपछि यी शब्द यसरी प्रयोग गर्छन् मात्र अभिभावकले चाहिँ तिनीहरूलाई सुनाइराख्ने अवस्था पनि रहँदैन सन्दर्भ नपरेपछि उनीहरूले भुल्छन् तर के भने अभिभावकले ती शब्दहरू प्रयोग गरिराख्ने अभिभावकले प्रयोग नगरेका शब्दहरू फेरि अहिलेका नानीहरूले जान्दछन् त्यसकारणले शब्द भण्डारको अवस्था चाहिँ लगभग उस्तै देखिन्छ केही शब्दहरू चाहिँ पुरानो पुस्ताले अहिलेको पुस्ताले प्रयोग गरिरहेका शब्दहरू प्रयोग गर्न जान्दैन र अब केही चाहिँ अहिलेको पुस्ताले प्रयोग गरिरहेका नानीहरूले चाहिँ पुरानो पुस्ताले प्रयोग गरिरहेका शब्दहरूको अर्थ बुझ्दैनन् कसरी तारतम्य मिलाउने त अब यस्तो तारतम्य मिलाउनको लागि त अब त्यही हो भरिसके चाहिँ आफ्ना शब्दहरू प्रयोग गर्नु पर्यो अब नयाँ कुनै सामग्रीको लागि चाहिँ यो सामग्रीको नाम यो हो भनेर चाहिँ चिनाउनु पर्यो अब कतिपय चाहिँ सामग्री अब हराइ पनि सके होइन हलो जुवा सोइलो जोतारो ठेडी यी शब्द त हराइसके नि अब अहिले हलोको ठाउँमा सबै ट्र्याक्टरले काम गर्छ हलगोरु भन्ने कुरा पनि मान्छेले बुझ्न छोडिसके अब किनभने यो चाहिँ शब्द त के रहेछ भन्दा शब्द चाहिँ हतियार जस्तै रहेछ क्या हतियार हामीले चाहिँ सान लगाएर चलाइराख्यौँ भने त्यसले चाहिँ काम गर्छ बेलामा अनि सान लगाएर चाहिँ त्यसलाई चाहिँ दापमा लगाएर राख्यो भनेदेखि निक्लिँदा सबै खिया परिराखेको हुन्छ एकदम दाप सान लगाएर राखेको चाहिँ हतियार दापमा अब 1 वर्ष पछाडि मात्रै निकालियो भने त त्यो खुकुरीको पनि सबै धार चाहिँ मरिसकेको हुन्छ
त्यस कारणले ती शब्दहरू चाहिँ सिकाउनै पर्छ। नभए चाहिँ अब त्यो जीवन्त शब्द चाहिँ रहने अवस्था म देख्दिनँ। मैले सानामा म सानो हुँदाखेरि रेडियो नेपालबाट एउटा चाहिँ त्यतिखेर यो हाजिरी जवाफ कार्यक्रमहरू चलाउँथे। अनि त्यो हाजिरी जवाफ चलाउने प्रस्तुताले यो बाख्रा थुन्नेलाई के भनिन्छ भनेर सोध्यो क्या रेडियो नेपालमा नि। अनि यो कति सजिलो प्रश्न पनि सोद्धा रहेछन् यहाँ भन्ने मलाई लाग्थ्यो। अनि त्यहाँको चाहिँ त्यो काठमाडौँका विद्यार्थीहरूले एन्सर गर्दै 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 गए। कसैले थुना भने, कसैले झ्यालखान भने, कसैले कोठा भने, तर खोर भन्न उनीहरूले जानेनन्। र भरे चाहिँ प्रस्तुताले नि बाख्रा थुन्नेलाई खोर भनिन्छ भनेर चाहिँ एन्सर गर्नु पर्यो। र भनेपछि त्यो के रहेछ त भन्दाखेरि हाम्रा लागि सामान्य भइरहेका शब्दहरू पनि, सामान्य जानिरहेका शब्दहरू पनि त्यो प्रयोग गर्न नगरेको ठाउँमा चाहिँ ती शब्दहरू असामान्य हुँदो रहेछन्। त्यो म आफू सानो विद्यार्थी हुँदैखेरि त्यो हाजिरी जवाफबाट मैले चाहिँ त्यो त्यतिखेर ज्ञान गरेँ। र त्यस कारणले अब हाम्रा आफ्ना शब्दहरूलाई जीवन्त राख्नका लागि चाहिँ हामीले प्रयोग गर्ने हो, नानीहरूलाई सिकाउने हो। अब घरमा चाहिँ अभिभावकहरूले नानीहरूलाई सिकाए भने पनि अलिक निकै राम्ररी चाहिँ तिनीहरूले भाषा बुझ्छन्। त्यसको उदाहरणको लागि अहिले पनि हाम्रो नेपालबाट बेलायत अमेरिका गएका कति परिवारहरू छन्। अनि ती परिवारलाई चिन्ता के छ त भन्दा अब यताबाट जाने परिवारले चाहिँ कमसेकम नेपाली भाषा बोल्न सकोस्, बुझ्न सकोस्। यता नेपालतिरका चाहिँ परिवारसँग, नेपालतिरका आफन्तीहरूसँग गफ गर्दाखेरि पनि कमसेकम कन्भर्सेसन गर्न सकोस् भनेर चाहिँ उहाँका नानीहरूलाई त्यो नेपाली भाषा सिकाउनको लागि एकदमै उनीहरूले चाहिँ प्रयोग गर्छन्। अनि त्यसमा चाहिँ कतिपय महिलाहरूले भनौँ न घरमा बालबच्चासँग नेपाली भाषा नै बोल्ने, घरमा श्रीमान श्रीमती यहाँबाट गएको जोडीले त नेपाली भाषा जान्दछ नि त, नेपाली भाषा नै बोल्ने, बच्चा बच्चीलाई पनि एकदम एक प्रकारको चाहिँ प्रतिबन्ध लगाएको उहाँको इङ्ग्लिस बोल्नका लागि। घरमा चाहिँ तिमीले नेपाली भाषा बोल्नै पर्छ, हामीसँग तिमीले नेपाली भाषा बोल्नै पर्छ भनेर जुन परिवारमा आमाले त्यसरी प्रतिबन्ध लगाइन्, त्यो परिवार अहिले पनि अमेरिकामा गएर बच्चा बच्ची हुर्केका परिवारले पनि राम्ररी नेपाली भाषा कन्भर्सेसन गर्न सक्छन्। हाम्रै परिवारभित्र पनि स्वयं परिवार यसको जवाफदेही। अब त्यसमा स्वयं परिवार, स्वयं आमा यसको जवाफदेही हुनुपर्छ। त्यस कारणले यो मातृभाषा बाँचेर जान्छ। नेपाली भाषा मात्रै होइन, अरू मातृभाषामा पनि परिवारका मान्छेले मातृभाषा बोले भने बालबच्चाहरूले आफ्नो मातृभाषा बिर्सँदैनन्। धेरै धेरै धन्यवाद सरलाई। धन्यवाद तपाईँलाई धन्यवाद। यो उज्यालो खबरलाई मा चाहिँ